यतिखेर हामी त्रिभुवन राजपथको नौबिसे नागढुङ्गा खण्ड अन्तर्गतको झ्याप्ले खोलामा छौँ, जहाँ बिहिबारदेखि यो सडक अवरुद्ध भएको छ। यहाँ बस र केही सवारी साधन पुरिएको आशंकामा उद्धार कार्य जारी छ। यतिखेर हालसम्म 35 जनाको शव निकालिसकिएको छ र अझै एउटा गाडी यहाँ पुरिएको आशंका गरिएको छ। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, जहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल आर्मी लगायतले उद्धार कार्य जारी गरिरहेको छ। तपाईँ ठ्याक्कै यो घटनास्थलमा हुनुहुन्छ यतिखेर, यहाँले देख्नुभएको र यहाँले बुझ्नुभएको यो घटनास्थलको र यो घटनाबारे संक्षिप्तमा बताइदिनुहोस् न। सबभन्दा अगाडि अस्ति 10 बजी बिहान जुन बेला एकदम अँधेरो भएको थियो, तपाईँलाई थाहा छ, त्यो एकदम माहौलै एकदमै बिहान 9-10 बजीसम्म चाहिँ बिहान उज्यालो नभए जस्तो थियो। त्यो बेला चाहिँ घटना घट्यो। त्यो घटना घटिसकेपछि मैले चाहिँ अलिक 1-1.5 घन्टापछि थाहा पाएँ। थाहा पाइसकेपछि हामीले चाहिँ सुरक्षाकर्मी लगाएर सम्पूर्ण साथीहरूलाई चाहिँ यो खबर गऱ्यौँ र हाम्रो चाहिँ 3 गाडी चाहिँ पर्या हुनसक्छ भन्ने कुरा आथ्यो। त्यसमा 3 गाडी परिसकेका तपाईँले देख्नुभयो। एउटा तपाईँको चाहिँ विन्स भन्ने गाडी चाहिँ तपाईँको बुटोलबाट आएको, 14 जना हिजै तपाईँको सब भेटेको, हिजो तपाईँको चितवनबाट आएको लगाएर 14 जना 16 जना 30 जना, अर्को तपाईँको चाहिँ बनेपा जान लागेको गाडी चाहिँ 5 जना गरेर 35 जनाको लास भेटिसकेको छ। यो दुःखको क्षणमा जति नै निन्दा गरेर पनि यो पुग्दैन। 35 जनामा कति महिला कति पुरुष? पुरुष हिजो चाहिँ 5 जना थियो, आज ठ्याक्क कतिजना महिला चाहिँ मैले हेरिसकेको छैन, एकिन गरेको छैन है, 4 जना, आज 4 जना, 9 जना महिला, बालक 1 जना हिजो थियो, हिजो बालक 1 जनासँग थियो। त्यो कारणले अहिले सबै हेर्नु भएको छ अझै। त्यसमध्ये कहाँ कहाँको सवारी थियो तिनीहरू? यो यहाँको भनेर सबै खुलेको छैन अहिलेसम्म, सबै यही भनेर ठ्याक्क खुलिसकेको अवस्था छैन। त्यो कारणले अब त्यो खोल्ला, यहाँ सुरक्षाकर्मीहरूले खुलाउला। सबभन्दा अगाडि तपाईँलाई के भन्न चाहन्छु भने यो ठाउँमा घटना घट्दै गर्दाखेरि योभन्दा अगाडि पनि यो ठाउँमा घटना घट्थ्यो। हामीले 2-3 दिन अगाडि नै यो चाहिँ घटना घट्न सक्छौँ भनेर हामीले प्रेस विज्ञप्ति निकालेका थियौँ, तर हामी चाहिँ अलिकति चाहिँ लापरवाही चाहिँ हामी आफूले पनि गरे हो कि भन्ने कुरा चाहिँ लागिरहेको छ मलाई। ठ्याक्कै हामी आफू भनेको को हो त्यो? आफू भनेको चाहिँ जुन अवस्थामा चाहिँ यो गाडीहरू हिँडिरहेको थियो, जुन अवस्थामा हामीले यहाँ ल्याइरहेको थियौँ, त्यो चाहिँ अलिकति हामीले चाहिँ यो ठाउँमा चाहिँ यस्तो हुनसक्छ भन्ने भावे त हामीले नौबिसमा रोक्न सक्थ्यौँ, हामीले रोकेनौँ होइन। त्यो भनेको चाहिँ कमी कमजोरी भनेको चाहिँ मैले के भन्न खोजेँ अहिले भने, यतिवटा गाडी छ ठ्याक्कै भन्नको लागि चाहिँ सिसी क्यामेरा हामीसँग भएको भए, यतिवटा गाडी यहाँ परेछ भनेर थाहा हुन्थ्यो नि त। यो हाइवेमा चाहिँ सिसी क्यामेरा राख्ने भनेर पहिला पनि कुरा भएको थियो, सिसी क्यामेरा हुन सकेन। अब हामी यसलाई छिटो व्यवस्था गर्छौँ बागमती प्रदेशबाट। ठ्याक्कै राज्यलाई तपाईँले भनिसक्नु, राज्यलाई थाहा थियो यो घटना घट्दैछ भनेर, तर यस्तो हुन्छ भने थिएन, घटना घट्छ भन्ने थाहा थियो। 56 जिल्लामा रेड अलर्ट जारी गरिएको थियो, यहाँले नि भन्नुभयो विगतका समयमा नि यहाँ घटना घटिराखेको, कहाँ चुक्यौँ त हामी? केन्द्र सरकारको चुकेको हो कि, अब भनौँ न यहाँ प्रदेशबाट हुनुहुन्छ तपाईँहरू चुक्नुभयो कि, स्थानीय सरकार चुकेको हो कि, या यात्रुको गल्ती हो कि, यातायात व्यवसायीहरूको कमजोरी हो कि? यात्रुहरूको गल्ती या व्यवसायको गल्ती नभनौँ, गाडी उहाँहरू चलाउनु पाउने चलाउनु पऱ्यो। मेन तपाईँको राज्यको र हाम्रो बागमती प्रदेशको गल्ती पनि म मान्दिनँ, किनभने हजुरलाई भनौँ भने यो अकस्मात भएको घटना हो। तपाईँको कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ मान्छे हिँड्दैछ या घटना त्यहीँ घट्दैछ भने थाहा पायो, त्यहाँ हामी पहिला चाहिँ अलर्ट गरिहाल्थ्यौँ। घटना त तपाईँको चाहिँ 65 जिल्ला या चाहिँ यो जिल्लामा चाहिँ हुँदैछ भनेर हामीले चाहिँ अलर्ट गरेका थियौँ, सबै ठाउँमा त हामीले चाहिँ गर्न सक्ने अवस्था रहेन नि। तपाईँको जुन बेला यो घटना घट्यो त्यो टाइममा हामी 1 घन्टा 1 घन्टापछि आइपुग्यो भने हामीले चाहिँ उद्धार गर्न सक्ने अवस्था थिएन, म आफू पनि आइपुगेका थिएँ। त्यो कारणले यो एउटा चाहिँ भयावह एउटा घटना घट्यो, यसले पाठ सिकेर अबको दिनमा चाहिँ यस्तो हुन्छ भने चाहिँ हाइवेमा चाहिँ अलर्ट गरेर चाहिँ गाडीहरू चाहिँ रोकेर हेरेर मात्रै लानुपर्छ भन्ने कुरा राख्छु म। पीडितको परिवारहरूको लागि राहतको के सोच्नु भएको छ? केन्द्र सरकार बागमती प्रदेशले विशेष गरेर चाहिँ राहत चाहिँ दिन्छ। अहिले पनि तपाईँको चाहिँ घाइतेहरूको औषधि फ्रीमा गर्ने भन्ने कुराहरू आइसकेका छौँ, हामी गरिसकेका छौँ। र जो व्यक्तिको परिवारमा यत्रो घटना घटेको छ उहाँको परिवारजनमा चाहिँ विशेष गरेर चाहिँ संवेदना प्रकट गर्छु। हामी जुन स्थानमा उभिरहेका छौँ, पूर्व पश्चिम जिल्लाहरूबाट राजधानी काठमाडौँलाई जोड्ने त्रिभुवन राजपथको नौबिसे सडक खण्ड अन्तर्गतको यो झ्याप्ले खोला हो, जुन स्थानलाई विगतका समयदेखि नै निकै संवेदनशील स्थानका रूपमा लिइन्थ्यो। यस स्थानमा विगतका वर्षहरूमा पनि बर्खामा पहिरो गइरहेका र विभिन्न दुर्घटनाहरू घटिरहेको स्थान हो यो, जहाँ गत बिहिबार बस दुर्घटनामा परिसकेपछि यो
राजमार्ग अवरुद्ध भएको अवस्था छ। आज दिनभरिसम्ममा यो राजमार्ग उद्धार कार्य सम्पन्न गरेर राजमार्ग खुल्ला गर्ने पनि भनिएको छ। यद्यपि अहिलेको अवस्थासम्ममा 35 सप निकालिसकिएको अवस्था छ भने अझै एउटा गाडी पुरिएको आशंका गरिएको छ। सबैभन्दा पहिले यहाँको परिचय बाटे छ। म बालकृष्ण आचार्य, म धुनीबेसी नगरपालिका धादिङको नगर प्रमुख। यो चाहिँ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 पर्छ। मेरो चाहिँ यहाँ यो सिमाना हो, ठ्याक्कै यो सुरुङ मार्ग जहाँ छ त्यहाँबाट मेरो सिमाना सुरु हुन्छ। यो चाहिँ काठमाडौँ जिल्ला हो। तपाईँ अहिले चाहिँ आफ्नो सिमानामा विपदका कारणले घटेको दुर्घटनाबारे जानकारी लिन आउनु भएको? म एकदम यो राजधानीको छायामा परेको ठाउँ हो यो। यसलाई अब धेरैले तपाईँहरूको अहिले न्युजमा पनि धेरै ठाउँबाट हेरिसक्नुभयो, धादिङको धुनीबेसी 9 नम्बर वडामा भएको क्षति भनेर आइसकेको छ। किनभने यो सिमाना के हो को हो भन्ने कुरो पनि छैन। त्यस कारणले गर्दा यो चाहिँ छायामा परेको ठाउँ, यो हामीले नै यस्ता दुर्घटनाहरूमा हरेक पल्ट चाहिँ हामीले नै रेस्क्यु गर्छौँ। यहाँ यो चन्द्रगिरी नगरपालिकाको यो झ्याप्ले खोला भन्ने ठाउँ हो, यो चाहिँ वडा नम्बर 2 पर्छ। यो चाहिँ अब हाम्रो सिमाना भनौँ न, यहाँबाट अलिकति तल गएपछि हाम्रो सिमाना सुरु हुन्छ। अब यो यहाँबाट भएको क्षति, यहाँबाट बगेको फोहोर सबै हामीले बेहोर्ने भावनाले यहाँको दुर्घटनालाई पनि चासो हामीले बढिदिन्छौँ। यहाँ ठ्याक्कै यो घटनास्थलमा कतिखेर आइपुग्नु भयो? म हिजो बिहान 8:30 आइपुगेँ। यो बिहान राति 4 भएको घटना रहेछ। अब म फोनहरू चलिरहेको थिएन बिहान, अनि प्रहरीहरू मार्फतबाट त्यो जेसिबी चाहियो भनेर मेरो घरमै प्रहरी पठाउनु भएछ, फोन थिएन। अनि बल्ल मैले जानकारी पाएँ किन भनेको, अब यस्तो चाहिँ गाडीहरू पुरिया छ झ्याप्ले खोलामा, अब यताबाट जाने बाटो छैन, हामी जान सकेका छैन, इन्सपेक्टर साहबहरू हिँडेर बिहानै जानु हो, अब यहाँ चाहिँ मेसिन पठाइदिनु पऱ्यो भनेर प्रहरी मेरो घरमै जानु हो। अनि मैले यो जानकारी पाएँ, त्यसपछि म मेसिन सँगसँगै बाटो सफा गर्दै अनि यो ठाउँमा आएँ। म बेलुका राति 9:30 यहाँबाट निक्लेको। ठ्याक्कै हिजो बिहान तपाईँ यहाँ आइपुग्दाखेरि ठ्याक्कै वस्तुस्थितिलाई एकचोटि जस्ताको त्यस्तै स्मरण गरिदिनुहोस् न। आइपुग्दाको स्थिति कस्तो थियो भने, काठमाडौँबाट पनि यहाँ आउन सक्ने अवस्था थिएन। माथि नागढुङ्गादेखि नै त्यहाँदेखि नै पहिरै पहिरा हो बिचबिचमा। हामी धुनीबेसीबाट धादिङबाट पनि आउन सक्ने अवस्था थिएन, रुखै रुख पहिरै पहिरा हो, एकदमै लाइनै यो ठुलो क्षति। यो धेरै 50 लगभन्दा ठुलो हामीले हाइवेमा देखेको सबैभन्दा ठुलो क्षति हो यो। त्यसपछि हामी यहाँ आइपुग्दाखेरि चाहिँ काठमाडौँपट्टिको मिसिनहरू पनि यहाँ आइपुगेको थियो, हामी पनि उताबाट सुरुङ मार्ग आइपुग्यौँ। सुरुङ मार्गमै पनि त्यहाँको आयोजनाका मिसिनहरूले चाहिँ त्यहाँ सरसफाइहरू गरिरहनु भएको थियो। त्यो सुरुङ मार्गभन्दा यता झन् ठुलो 2 पहिराहरू थिए, त्यसमा उहाँहरूले बनाइरहनु भएको थियो। हामी त्यहाँदेखि चाहिँ हिँडेर यहाँ आउँदाखेरि काठमाडौँबाट पनि 2 मिसिनहरू यही सडक आयोजनाकै ठेकेदार साहबहरूले चलाएको मिसिनहरू चाहिँ लिएर आएर उहाँहरूले यो माटो फाल्ने क्रम सुरु गर्नुभएको थियो। 2 गाडी यहाँ चाहिँ पुरिएको छ भन्ने कुरो चाहिँ हामीलाई जानकारी आइरहेको थियो। एउटा बसको चाहिँ अलिकति छेउ देखिरहेको थियो। अब यहाँ इभी गाडी बुटौलबाट 13 पेसेन्जर, 1 ड्राइभर छन्, त्यसमा सचालक छैनन् भन्ने कुराहरू चाहिँ उनीहरूको साथीहरू मार्फतबाट आइरहेको थियो। र हामीले त्यो चाहिँ खोज्ने क्रममा अब हामी फाल्दैथ्यौँ माटो, फाल्दा फाल्दै त्यो भेटिएको थिएन। अब यहाँले अहिले पनि देख्नु भएको छ यो थुप्रो, अझै 2 गाडी यहाँ छ कि भन्ने शङ्का छ हामीलाई, यहाँ हामीलाई इन्फर्मेसन भएअनुसार। अब त्यो हामीले 2 गाडी भन्दा भन्दै अब गाडीहरू अब 3 भेटिसक्यो, अझै पनि छ भन्ने हामीलाई शङ्का छ, यहाँ हामीलाई इन्फर्मेसन भएअनुसार। र त्यसपछि हामी यहाँ एकदम खोज्दा बल्ल एउटा गाडी भेट्यो, त्यो गाडीमा चाहिँ अनि एउटा सप चाहिँ निकालिसकेपछि 9:30 हामी चाहिँ अब बिहानदेखिबाट हामीले खाना पनि यहाँतिर खाने पसलहरू केही थिएन, अब पानी खाने पनि अवस्था थिएन। अनि हामी चाहिँ अब त्यसपछि हामी घर गयौँ र हाम्रो यहाँ सुरक्षा निकायहरू लगायत सशस्त्रको टिम दिउँसो आयो। मैले दिउँसो नै आयोजना सडक या चाहिँ सुरुङ मार्गको आयोजनासँग कुरा गरेर कुखुराको गाडीहरू अनि एम्बुलेन्सहरू तरकारीका गाडीहरू चाहिँ तत्काल अब बिरामीहरू बुढा खाडा भएकाहरूलाई चाहिँ पठाइदिउँ भन्ने सहनय गरियो र उहाँहरूले 4 त्यताबाट पनि सहयोग गर्नुभयो। त्यसपछि गृह जिल्ला सबै ठाउँ हामीले सहनय गऱ्यौँ, गृह मन्त्रालयको सचिवजीहरूसँग पनि कुरा गऱ्यौँ। त्यसपछि सशस्त्र टोलीहरू पनि आइपुग्नु भयो र अब आर्मीहरूको पनि रेस्क्यु टोली पठाउनु पऱ्यो भनेर हामीले भन्यौँ। अब त्यसपछि आज त अब देखिहाल्नु भएको छ यो सबै टोली जुटेको छ। यो क्रम चाहिँ कस्तो रह्यो भने अलिकति ढिलाइ भयो कि भन्ने हाम्रो महसुस हो। अब हामीलाई चाहिँ जुन बेला हामीले जानकारी गरायौँ म अब, तर समस्या चाहिँ कहाँ अब अहिले उहाँहरूको कुरा सुन्दा के हुन्छ भने, हामीले एउटालाई खबर गरौँ उसले अर्कोलाई खबर गर्ने नेट नै छैन, फोनै चल्दैन, हाम्रो यता बत्ती छैन। अब सबै पोलहरू, धेरै पोलहरू लड्या छ, अब अहिलेको पोलहरूको हालत हेर्दा 2-4 बत्ती आउँदैन कि भन्ने अवस्था पनि यहाँ छ। त्यसले गर्दा जे होस् अहिले जति जुन बेलाबाट सहकार्य भयो र एकदमै सिरियसली लाग्नु भएको छ सबै निकायहरू, सुरक्षा निकायहरू प्रशस्त खट्नु भएको छ रातभरि। अब हाम्रो इन्सपेक्टर साहबहरूको टोलीले बिहान 4:30 यो घटना घटेपछि सुनेपछि आउनुभएको, बेलुका एकैफेर 9:30 कुनै चिया पनि खाने ठाउँ छैन। अहिलेसम्म चाहिँ ठ्याक्कै कतिवटा भनौँ न सब निकालिसक्यो होला? अहिले यति बेला 33 सब चाहिँ निक्लिसक्यो, एउटा फेरि भेटिन लाग्यो भन्ने त्यहाँ देखियो भनेर आएको छन्, लगभग 33 चाहिँ कन्फर्म भइसक्यो।
अनुमान कति गरिएको छ? अब अनुमान चाहिँ यो बसमा हामीले यदि अरू यहाँ अनुमान गरिएको गाडी पुरिएको रहन्छ भने अब एउटा दुईवटा अनुमान चाहिँ हामीलाई जानकारी भए अनुसार, तर अहिले दुईवटा गाडी पनि छैन भन्ने खालको सम्पर्क छैन भन्ने खालको कुरा आए हुनाले यहाँ छ कि भन्ने शङ्का छ। क्लियर हुन चाहिँ कति समय लाग्ला? के क्लियर भइसक्यो? आजबाट हाम्रो वान वे गाडी चलिसक्छ। आज हामी यो बेलुकासम्ममा गाडी चलाइसक्छौँ। हाम्रो यही दुईवटा पहिरो, यही एउटा पहिरो मात्रै बाँकी हो। यतातिर हाम्रो सबै खुल्ला गरिसक्यौँ। हामीले धुनीबेसीको भाग क्लियर छ, गल्छी क्लियर, थाँक्रे क्लियर, तलतिरको भाग क्लियर भइसक्यो। तलतिर रोकेको गाडी सबै यहीँ लाइन आएर बसेका छन्। अब लगभग यो हटाउने बित्तिकै हामी यो हटाउँछौँ। हामीले अप्ठ्यारो परेका पेसेन्जरहरूलाई समन्वय गरेर, आजमासम्म पनि समन्वय भएर, अघिदेखि सारा सबै समन्वय भएर, हिजोदेखि नै सुरुङ मार्गबाट बसहरू चाहिँ पेसेन्जर मान्छेहरूलाई, यता अलपत्र परेका मान्छेहरूलाई पनि काठमाडौँ पठाउने काम सुरुङबाट पनि गराएका छौँ। हामीले केन्द्रसँग नै समन्वय भइरहेछ, उहाँहरूकै सहयोगमा। हामीले भनेर त कसले टेर्थ्यो र नि? अब कसले मान्ने? हामीले त जानकारी गरायौँ, इन्फर्मेसन दियौँ, यस्तो सम्भावना छ भन्यौँ, हामीले यहाँको सम्भावना देखाइदिउँ। त्यो सुरुङको सम्भावना सबैलाई थाहा थिएन, हामीलाई थाहा थियो, हामी त्यहाँभित्र छिर्या नाताले। त्यस कारण हामीले यस्तो छ ल गर्नु पऱ्यो सहयोग भनेपछि माथिबाट सबै कुरा भयो, नत्र सुरुङमा आधिकारिकता भा पाएको छैन, त्यसले छिर्न पाउने थिएन। उहाँहरूले समन्वय गर्नुभयो, केन्द्र सरकारको तर्फ, गृह मन्त्रालय, जिल्ला सिडिओ साहब, सिडिओ कार्यालय, प्रहरी कार्यालयहरू सबैतिर समन्वय भयो र त्यो काम भयो र केही सहजताहरू, अब अप्ठ्यारो त पऱ्यो नै, विपद त पऱ्यो नै, र पनि केही सहजताहरू चाहिँ गर्ने भएका बाँचेकालाई सहज रूपमा केही सहयोग गर्ने कामहरू भएको छ। यो पूर्व पश्चिमका जिल्लाहरूबाट राजधानी काठमाडौँ प्रवेश गर्ने नौबिसे नागढुङ्गा सडक खण्डको झ्याप्ले खोला हो जहाँको सडक यतिखेर अवरुद्ध छ। त्रिभुवन राजपथको नौबिसे नागढुङ्गा खण्ड अन्तर्गतको यो झ्याप्ले खोलामा खसेको पहिरो पन्छाउने काम केही क्षणमा सुरु हुने जनाइएको छ। हाल अहिलेसम्म दुर्घटनामा परेकाहरूको शव निकाल्ने कार्य भर्खरै सकिएको छ। 35 शव यहाँबाट सुरक्षा निकायले निकालेको छ र पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, शव वाहनहरूले पहिरोले पुरेका शव निकालेपछि शव वाहनमा हालेर काठमाडौँतर्फ लगिँदैछ। मेरो नाम प्रभाकर भण्डारी हो, म हेटौँडा बसोबास हो। म हिजोदेखि यही पहिरोको कारणले गर्दाखेरि हेटौँडा फर्किन सकिरहेको छुइनँ, हेरौँ कति दिन लाग्छ। अब तपाईँ अहिले काठमाडौँबाट हेटौँडातर्फ हिँडिरहनु भएको, हिजोदेखि यहाँ अलपत्र पर्नु भएको? हजुर हजुर, त्यही हो। हिजोदेखि, हिजो बिहान बिहान 12 बजीदेखि म हिजोदेखि यहीँ छु। कतिजना हुनुहुन्छ यहाँहरू यात्रु? हामी 4 छौँ। केमा आउनु भएको? मोटरसाइकलमा। हिजो कतिखेर यहाँ पुग्नु भएको थियो? हिजो म यहाँ आउँदाखेरि एक्ज्याक्टली 11 बजे थियो। कस्तो थियो ठ्याक्कै 11 बजी यहाँहरू आइपुग्दा यहाँको अवस्था? यहाँ आइपुग्दाखेरि गाडी फँसेको, धेरै गाडी फँसेको आशंका थियो। इभन म हिजो नजिक गएर जाँदाखेरि पनि एउटा टिपर माइक्रो चाहिँ आधी डुबेर बसिरहेको अवस्था थियो, त्यसलाई डोजरले जेनदेन गरेर निकाल्यो। पछि त्यही माइक्रोको ड्राइभरसँग बुझ्दाखेरि त्यहाँ एउटा बस अझै र विङ्गर र अर्को एउटा प्राइभेट कार लाइनै बसेको भनेर जानकारी प्राप्त भएको थियो। हिजो माइक्रो बसको सवारी, माइक्रो बसमा यात्रा गर्ने मान्छेहरू चाहिँ उद्धार गरियो सुरक्षा निकायले। अरू मालबाग ट्रक थियो, त्यो ट्रकमा अलिकति क्षति भयो, अरू त त्यस्तो मानवीय क्षति त अहिले भर्खर हामी देख्दैछौँ, निकाल्दैछौँ, कतिजना पुग्ने हो हेरौँ, बसिराखेको छ। अब हिजोको अवस्थामा चाहिँ उद्धार गरेकै हो। जस्तो तपाईँहरूलाई चाहिँ हिजोदेखि यसरी बसिराख्दा कस्तो महसुस गरिराख्नु भएको छ? कालै लाग्दो स्थिति छ। अब हिजो आयो बेलुका राति 7 बजीसम्म बसियो, बाटो खुल्ला खुल्ला भनेर फेरि फर्केर, बस्ने ठाउँ यतातिर छैन, खाने होटल यतातिर छैन, लाइन छैन, मोबाइल चार्ज गर्नु पऱ्यो, जानु पऱ्यो, फेरि काठमाडौँ फर्क्यो, बस्यो। अब अन्य राजमार्ग सबै बन्द छ, त्यसको तुलनामा यो राजमार्ग अलिक छिटो हुन्छ कि भनेर यसैलाई नै कुरेर बसिराखेको हो, हेरौँ खुल्छ भने छिटो निस्किन्छ। पृष्ठभूमिमा हामी देख्न सक्छौँ स्काई भेटरले अवरुद्ध सडकमा खसेको पहिरोलाई पन्छाउने कार्य भइरहेको छ स्काई भेटरद्वारा, र त्यसको पछाडिपट्टि देख्न सक्छौँ हामी 100 सवारी साधनहरू गत बिहिबारदेखि नै अलपत्र परिरहेका छन्।
र ठ्याक्कै स्काई वेटरले पहिरो पन्छाइराखेको भन्दा अगाडिपट्टि ठ्याक्कै अगाडिपट्टि दुर्घटनाग्रस्त एउटा बस देख्न सक्छौँ। त्यही स्थानको ठ्याक्कै छेउमा अझै एउटा सवारी साधन पुरिएको अनुमान गरिएको छ। यद्यपि त्यहाँ त्यो पहिरोले पुरेको ठाउँमा छ सवारी साधन छ छैन यकिन सुरक्षा निकायले गर्न सकेको छैन। यद्यपि त्योभन्दा साइडमा देखिएको बस र बसभित्र रहेका यात्रुहरू जो दुर्घटनामा परेका थिए उनीहरूको शव निकालिसकेपछि सडक खोल्ने कार्य यतिखेर अगाडि बढेको हामी देख्न सक्छौँ। म राजु अधिकारी, यहाँको स्थानीय हुनुहुन्छ? मेरो स्थानीय हो, ठ्याक्कै घर कहाँनिर? यहाँ मेरो धुनी बेसी नौ, यो स्थानदेखि यो सिमानादेखि तलतिर मेरो वडा हो, म यहाँदेखि यो काठमाडौँ हो। तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ? यो घटना घटेको केही घन्टापछि म यहाँ आइपुगेको। ठ्याक्कै त्यतिखेर कस्तो थियो यहाँको अवस्था? यहाँ अवस्था सुनसान, कोही पनि थिएन मान्छे नै, गाडीको चालकहरू यहाँ भएको चालकहरूभन्दा बाहेक कोही पनि थिएन। त्यही भएर मलाई त्यो प्रति चाहिँ एकदम आक्रोश भन्ने कि के भन्ने, यहाँ चाहिँ यो उद्धारका समय र यो आज जति पनि देखिया छ हिजो केही मात्र मलाई आजको 100% आयो भने त 25% त हिजो नै आउनु सक्थ्यो नि त, प्रयास भएन क्या। हिजो 4 बजीपछि पानी रोकिसकेको थियो, हामी यहाँ बेलुकासम्म बसेर बेलुका बल्ल बल्ल 4 बजीभन्दा पछाडि आएर दुइटा मिसिन आएर खोतलिया छ, कमसेकम त्यो बेलदेखि आएको भए यो पत्रिकाले गएर सारा संसारले थाहा पाउँथ्यो नि त, मिडिया त कोही पनि आएन त। हिजो प्रहरीहरू केही मात्रामा धुनीबेसीतर्फको प्रहरीहरू उतापट्टि साइडमा क्लियर गर्दै हुनुहुन्थ्यो, यतापट्टिबाट खास त्यस्तो तदारुकता देखिया थिएन। धुनीबेसीले आफ्नो संयन्त्र सबै प्रयोग गरेर गरेको थियो, उसले खानीखोला इलाका प्रहरी कार्यालय खानीखोला यो खत्रीपौवा यिनीहरूले गरिरहेको थियो, तर यता हो नि त सबै राज्यको त मेन केन्द्रको त यहाँ हो नि त, यहाँबाट आउनु पऱ्यो नि। सशस्त्र प्रहरीको टिम, नेपाल आर्मीको टिम, नेपाल प्रहरीको टिम, तर त्यो चाहिँ देखिएन क्या। नमस्कार, म उपेन्द्र चापागाई, मेरो धुनीबेसी नौ, म यो सगुन कन्स्ट्रक्सनको सेफ्टी अफिसर, ICB-1 भनेको हाम्रो नागडुङ्गादेखि नौबिसीसम्म सेफ्टी अफिसर। धुनीबेसीको स्थानीय पनि हुनुहुन्छ, यहाँहरूकै घर अगाडि चाहिँ पहिरो गयो, यो विपत्ति आइपऱ्यो र भनौँ न बस केही सवारी साधन पुरियो, सडक अझै अवरुद्ध छ, यस विषयमा तपाईँले बुझेको देखेको थोरै बताइदिनुहोस् न अवस्था। खास त अब अस्तिदेखि नै अब हामी त्यहाँ तैनातै छौँ, हजुर, हाम्रो कन्स्ट्रक्सनको मेसिनहरू JCB स्क्याभेटरहरू र हाम्रा साथीहरू सबै हाम्रो क्याम्पमा भएको टिम इन्जिनियर साहबहरू, हाम्रो चाहिँ साइड इन्जिनियर, साइड म्यानेजर होइन, आयोजना प्रमुखज्यू पनि आइपुगिसक्नु भएको छ र हामी सबैले बुक गरेर सबैको पहलमा अहिलेसम्म यति न गभर्मेन्टले नगरपालिकाले नै प्रोभाइड गर्यो हामीलाई कुनै होइन, अब हामीले नै काम गरिराखेको अवस्था भनेर उनीहरूले नेग्लिजेन्सी गर्यो, हामीले नै अहिलेसम्म 3-3 मेसिन लगाइरहेको छौँ, अहिलेसम्म 35 सब निकाल्न सफल भइयो, अब एउटा कार छ भन्ने कुरा जानकारीमा आएको छ, त्यो पनि खोतल्दै बेलुकासम्ममा त्यसको पनि केही न केही पत्ता लाग्छ कि भन्ने हाम्रो छ। यहाँ एउटा भनौँ रोड कन्स्ट्रक्सनको एउटा ऊ थियो, भेहिकलहरू थियो र त हामीले यति चाँडै उद्धार होइन, खोइ त नगरपालिकाले कतै केही पहल गरेन, न चन्दागिरीले गर्यो न धुनीबेसीले नै गर्यो, पहल कदमी कसैले पनि गरेन, किनभनेदेखि त्यसको छ त्यसले बनाउँछ त्यसले गर्छ भने जस्तो, किनभने मुख ताक्ने काम भयो यो त तत्कालै रात हुनुपर्ने कुरा, त्यहाँको चाहिँ केन्द्र छ काठमाडौँ छ, काठमाडौँ जिल्लैको घटना छ यो, फेरि अन्यत्र दुर्गमतिरको डोल्पा रुकुमको घटना होइन यो, यहाँ दुनियाँ उपकरण छन्, आर्मीका त्यत्तिकै छन्, पुलिसका त्यत्तिकै छन्, यहाँ अहिले कसैको पनि छैन, कसैले पनि ऊ गरेका छैन, किनभने उहाँहरूले गर्नुपर्ने कुरा थियो नि त, यो त राज्यको दायित्व थियो नि त, यो त व्यक्तिगत कन्ट्र्याक्टरको मात्रै दायित्व त होइन। स्थानीयका रूपमा बगिराख्नुभएका भएको कष्ट दुःख त्यो त यस्तो भयो, अब आवजावतमा आवागमनमा ठ्याप्पे भयो, अब बत्तीको लाइन छैन, सबै काटियो, खम्बाहरू सबै यत्रतत्र लडेका छन्, खानेपानीका पाइपहरू सबै फुटेका छन्, खानेपानी बत्ती अब मोबाइल चार्ज नभएको 3 दिन भयो, लाइन पानी पर्न साथै पहिरो जान साथै लाइन कट भयो होइन, अब अहिलेसम्म काहीँ केही छैन, सञ्चार पनि कुनै सुविधा पनि भएन,
केही न केही भनौँ न अलिकति सरकारले तदारुकता देखाउने हो भने यहाँ कुनै मोबाइल टोली राखेर कुनै उ गरेर सङ्कट पर्दाखेरि म फोनै लाग्दैन त्यहाँ सम्पर्क हुन सकेन भन्छ ट्विट ट्विट गर्छ कट्छ केही न केही त हुन्थ्यो नि गर्न नसक्ने हो र सर जे पनि गर्न सक्छ सरकारले तर यो निकम्मा सरकार भन्छु म यसलाई पहिले भन्दाखेरि निकम्मा सरकार यो सरकारले गर्न जे पनि सक्छ त गर्न सक्दैन ल भन्नुहोस् त गर्नुपर्ने ठाउँमा चाहिँ हामीले गरेका छौँ भन्छौँ एउटा चिजलाई तिनचोटि उद्घाटन गर्छौँ यो चाहिँ यस्तो बाढी पहिरोमा परेको चाहिँ जनताहरूलाई चाहिँ उद्धार गर्ने रेस्क्यु टोली पठाउने विशेष उ गर्ने हेलिकप्टर ल्याउने के गर्नु हुन्छ नि त एउटा खोइ के पनि छैन यहाँ त ठप्पै देखियो समग्रमा यो घटनाले यो सरकार नागरिकप्रति उत्तरदायी छैन भन्ने प्रमाणित गर्यो भन्ने पनि हो बिल्कुलै छैन उत्तरदायी यदि हो नागरिकप्रति भने सरकारले हर किसिमको उ गर्छ नि होइन र कस्तो कस्तो ठाउँमा चाहिँ उ गर्छ यो दुर्गममा गएर गर्छ त्यहाँ के अरे जयमारामा बस खस्दाखेरि चाहिँ के अरे ऊ गोताखोर टोली ल्यायो यहाँ पनि त केही न केही ल्याउनु पर्ने नि त खोइ झाप्ले खोलाभन्दा तलतिर धादिङ बेसी क्षेत्र नागढुङ्गा क्षेत्रतिर हामी देख्न सक्छौँ लामबद्ध सयौँ सवारी साधनहरू मालवाहक सवारी साधनदेखि लिएर यात्रुवाहक सवारी साधनहरू लामबद्ध अवस्थामा छन् यतिखेर ठ्याक्कै दसैँको मुखमा पनि छौँ हामी र दसैँको मुखमा यो आपत्ति आइपरेको छ यो सवारी साधन अवरुद्धले गर्दा झाप्ले खोलाको यो दुर्घटनाले गर्दाखेरि प्रत्यक्ष रूपमा यसको प्रभाव काठमाडौँभित्र देखिन थालिसकिएको छ आज बिहान मात्रै कालीमाटी तरकारी बजार लगायत अन्य तरकारी बजारहरूमा तरकारीको भाउ गुणात्मक रूपमा 3 गुणासम्म वृद्धि भएको गुनासो आइराखेको छ भने अन्य अत्यावश्यक खाद्यान्नको आपूर्ति नहुँदा प्रत्यक्ष रूपमा काठमाडौँ सँगै ललितपुर भक्तपुर उपत्यका प्रभावित हुने देखिन्छ र हामीले यहाँ कुराकानी गर्दाखेरि आज साँझसम्म यो बाटो खुल्ने र सवारी साधन आवागमन पूर्ण सुचारु हुने भनिएको छ यद्यपि अहिलेसम्म सवारी साधन खुलिसकेको अवस्था छैन र जुन ठाउँमा पहिरो गएको थियो जुन ठाउँमा बस पुरेको थियो जहाँबाट 35 सप निकालिएको थियो त्यसको छेउमा फेरि अर्को एउटा ढिस्को छ जहाँ अझै एउटा गाडी पुरिएको अनुमान गरिएको छ See love, but...